सबै साथीहरूलाई नमस्कार। मेरो आवाज सुनिँदै होला भन्ने मेरो अपेक्षा छ। आज हामी वातावरणीय सङ्कट र अबको बाटो शीर्षकमा केही सल्लाह गरौँ न भनेर यहाँ बसेका छौँ। हामी सबैको समयका लागि म आभारी छु। मैले आज राख्ने कुरा तपाईहरुलाई थाहा भएकै कुरा छ। म धेरै नयाँ अनौठो कुरा राख्ने अवस्थामा छैन। म आज तथ्याङ्कहरुमा धेरै जान्न, गुगल गर्दाखेरि पर्याप्त तथ्याङ्कहरु भेटिहालिन्छ। म सिधै वातावरणीय सङ्कटलाई हेर्ने हाम्रो आजको दृष्टिकोण कस्तो हुन पर्ला, वातावरणीय सङ्कट कहाँ छ कहाँ छैन भन्ने ठाउँबाट कुरा सुरु गर्छु। यतिखेर वातावरणीय सङ्कट विश्व बजारको एउटा बिकाऊ र चल्तीको मालमा परिणत भएको छ। वातावरणीय सङ्कटको समाधान गर्न भनेर करोडौं डलर खर्च हुन्छ र दिन परदिन हाम्रो वातावरणीय स्थिति अझै नराम्रो हुँदै गइराखेको छ भन्ने तपाई हामीलाई अनुभूत पनि भइराखेको छ। त्यसो भए के राखेको छ त? त्यति धेरै खर्च भइराखेको छ, त्यति धेरै काम भइराखेको छ र हाम्रो स्थिति सुध्रिएको छैन भने हाम्रो समस्या कहाँ छ त? आज हामीले सल्लाह गर्नुपर्ने एउटा आधारभूत विषय यो हो जहाँ म मेरो केही समय उपयोग गर्नेछु। हामीले आज वातावरणीय सङ्कटको कुरा गर्दा सबैभन्दा ठुलठुला वातावरणीय सङ्कटहरु, मुख्य वातावरणीय सङ्कट के हो भनेर कुरा गर्ने हो भने 5-6 वटा वातावरणीय सङ्कटहरुको नाम लिने गरिन्छ। जस्तो कि जैविक विविधतामा आइराखेको कमी, यसलाई एकदमै ठुलो वातावरणीय सङ्कटको रूपमा लिने गरिन्छ। अर्को खाद्य वस्तुमा भइराखेको जेनेटिक मोडिफिकेसन, यो वंशाणुगत गुण नै फेर्ने कुरा, यसलाई असाध्यै ठुलो वातावरणीय सङ्कटको रूपमा लिने गरिन्छ। प्रदूषण, यसलाई वातावरणीय सङ्कटको एउटा ठुलो मात्राको रूपमा लिने गरिन्छ। ग्लोबल वार्मिङ या क्लाइमेट चेन्ज, यसलाई एकदमै ठुलो वातावरणीय सङ्कटको रूपमा लिने गरिन्छ। सामुद्रिक प्रदूषण या समुद्रमा प्लास्टिकहरु, यसलाई एकदमै ठुलो वातावरणीय सङ्कटको रूपमा लिने गरिन्छ। तर जस्तो एउटा विषयबाट कुरा सुरु गरौँ न। यो पृथ्वी तात्दैछ र यो तात्नुका कारण 6 खाले वातावरणलाई तताउने ग्यासहरुको भूमिका छ। ग्रीन हाउस ग्यास भन्छन्। 6 खाले वातावरणीय, त्यसमा कार्बन डाइअक्साइड पर्छ, मिथेन पर्छ, क्लोरोफ्लोरोकार्बन पर्छ। 6 थरीका ग्यासहरुका कारण यो पृथ्वी तात्दैछ भनेर हामी कुरा गरिराखेका छौँ। र ठुलो समस्या चाहिँ कार्बन डाइअक्साइडमा छ। कार्बन डाइअक्साइड चाहिँ वातावरणमा एकदमै धेरै हुँदैछ भनेर कुरा भइराखेको छ। यो कार्बन डाइअक्साइडको सबैभन्दा ठुलो स्रोत के हो त भनेर हामीले सल्लाह गर्ने हो भने यो वातावरणीय सङ्कट, यो कार्बन डाइअक्साइडको सबैभन्दा ठुलो स्रोत के हो त भनेर हामीले सल्लाह गर्ने हो भने एउटा ठुलो स्रोत यातायात क्षेत्र देखिन्छ। गाडी निर्माण गर्दाखेरि लाग्ने खर्च या स्रोत साधन, त्यसपछि तिनलाई कुदाउन लाग्ने स्रोत साधन, यसले झन्डै 2018 को डाटाको कुरा गर्ने हो भने 17.5% ओगट्छ भन्ठान्छु। अद्यपि म डाटामा धेरै क्लियर छैन, यसलाई ठुलो मात्राको रूपमा लिइन्छ। इन्डस्ट्रियल सेक्सनलाई पनि त्यत्तिकै ठुलो मात्रामा लिइन्छ। तर रमाइलो कुरा के छ भने
यी दुवैलाई एकै ठाउँमा जोड्दा भन्दा धेरै कार्बन डाइअक्साइड चाहिँ संसारमा खेतीबाट निस्कन्छ। मूलत पशुपालनबाट कार्बन डाइअक्साइडको असाध्यै ठुलो मात्रा निस्कन्छ। त्यो चाहिँ जनावरहरूले सास फेरेर निकाल्ने कार्बन डाइअक्साइडको मात्रै कुरा छैन। त्यो कहाँदेखि कहाँसम्म छ भने तपाईले जनावरहरू पाल्नका लागि निर्माण गर्ने खोरको निर्माण गर्दाखेरि प्रयोग हुने तागतदेखि जनावरलाई खुवाउनका लागि ओसारिने दाना अनि त्यसपछि तिनले खाने घाँसहरू उब्जाउनका लागि प्रयोग हुने स्रोत, त्यो सबै कुरा गर्दाखेरि यो चाहिँ यो दुवै क्षेत्र औद्योगिक उत्पादन र यातायात यो दुवै भन्दा धेरै जनावरहरूबाट निस्कन्छ। र खेतीलाई त हामी वातावरणीय सङ्कटको रूपमा राखिराखेका छैनौँ। यहाँ त हामीले कुरा गरिराखेका छैनौँ। अब खेतीलाई वातावरणीय सङ्कटको रूपमा राख्ने हो भने अर्को समस्या सुरु हुन्छ। फेरि अर्को रमाइलो उदाहरण हेरौँ। अलि धेरै नै विकास भयो भने त हाम्रो हालत अलि बेग्लै हुनेवाला छ। यो धेरै विकास नहुँदाखेरि चाहिँ हामीले फेर्ने सास अक्सिजन यसको सबैभन्दा ठुलो मात्रा हाम्रो जङ्गलहरूबाट आउँदैन। यो चाहिँ समुद्र मुनि पलाउने लेउहरूबाट निस्कन्छ। लेउहरूले फोटोसिन्थेसिसको प्रक्रियामा जाँदाखेरि अक्सिजनको सबैभन्दा ठुलो मात्रा निस्कन्छ, जो हामीले सास फेर्न प्रयोग गरिराखेका छौँ। र समुद्रको इकोसिस्टम त खत्तम हुँदैछ। त्यो किन खत्तम हुँदैछ भने यता हामीलाई 10 अरब मान्छेलाई खाना खुवाउनका लागि धानमा मल हाल्नु पर्नेछ। त्यो मल बग्दै बग्दै खोला सोला हुँदै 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 समुद्रमा जान्छ र त्यसले समुद्रको इकोसिस्टमलाई बिगार्छ। र हाम्रो सामु यो अन्तर्विरोधी प्रकृतिको सङ्कट पैदा हुन थाल्छ। खेती गरेर मान्छेलाई खुवाउने कि लेउ बचाउने र सास फेर्ने, यो दुवै छोड्न सकिने कुरा हुँदैन। यस्ता सङ्कटहरूलाई हामीले हेर्ने कसरी होला, यो सङ्कटहरूलाई हामीले कसरी डिल गर्ने होला भन्ने विषयलाई लिएर आज हामी थोरै सल्लाह गरौँ। पृथ्वीको 4.5 अरब वर्षको इतिहासमा यो पहिलोचोटि वातावरणमा फेरबदल आउँदै गरेको होइन। हामीले अघि भनेको सबै वातावरणीय फेरबदलहरू, चाहे बायोडाइभर्सिटी जैविक विविधतामा आएको सङ्कटको कुरा गरौँ, वन विनाशको कुरा गरौँ, पानीको सङ्कटको कुरा गरौँ, बढ्दो तापक्रमको कुरा गरौँ, यो यस पृथ्वीमा पहिलोचोटि आएको होइन। यसै कुरालाई आधार दिँदै केही मानिसहरू के तर्क गर्छन् भने पृथ्वी तात्छ त तात्छ, यो पृथ्वीको आफ्नो गुण हो, तिमीले के गर्न सक्छौ, तिमी त आफ्नो काम गर्ने हो भनेर भन्छन्। अथवा पृथ्वीमा गडबडी हुन्छ त हुन्छ, तिमी के गर्न सक्छौ, पृथ्वीको गडबडी त ऊ आफैले हल गर्ने हो, हामीले केही गर्ने होइन भनेर भन्छन्। तर यो पृथ्वीको 4.5 अरब वर्षमा मान्छेको कुरा गर्ने हो भने हामी अस्ति भर्खर आएका हौँ। अस्ति भर्खरै, धेरै भएकै छैन, केही लाख वर्ष मात्रै भयो हामी बाँदरबाट मान्छेतिर, यो मान्छेको रूपमा हामी निस्किन थालेको। होमोसेपियन्स या होमो टाइपको यो प्राणी बनेको केही लाख वर्ष मात्रै भयो। हामी अस्ति भर्खर आएका हौँ। पृथ्वीको आफ्नै गति, स्वाभाविक गति, जसले जुन गतिमा वातावरणमा फेरबदल आउँथ्यो, त्यो गतिलाई हामीले यसरी तीव्र बनायौं कि यसले हामीमाथि सङ्कट पैदा गर्यो। वातावरणीय सङ्कट भनेको यो वातावरणमा आउने फेरबदलको तीव्रता हो भन्ने बुझाइ मैले राख्ने यो पहिलो कुरा हो। दोस्रो,
मैले अघि पनि भने अब यो कृषिबाट सबैभन्दा धेरै कार्बन डाइअक्साइड निस्कन्छ र खेती नगर्न त सकिन्न, के गर्ने त? ठुला उद्योगहरूमा के गरी कुनै कुराको उत्पादन हुन्छ या किन कुनै कुराको उत्पादन हुन्छ, त्यो उत्पादन तपाईँ हामीसम्म आइपुग्ने वितरण प्रणाली कस्तो छ? यो यस्तो तत्त्व हो, ठुला उद्योगहरूमा हुने उत्पादनको चक्र र वितरणको चक्र यस्तो तत्त्व हो जसले तपाईँ हामीलाई नै ठ्याक्कै तपाईँ र हामीलाई नै यो सानो कुनामा बस्ने, पृथ्वीको असाध्यै सानो कुनामा बस्ने तपाईँ हामी जस्ता महत्त्वहीन मान्छेहरूलाई नै वातावरणको प्रदूषण गर्ने मुख्य कारकका रूपमा फेर्दैछ। उदाहरणका लागि काठमाडौँमा केएफसी भन्ने मासु बेच्ने होटल छ र त्यसले कुखुरा ब्राजिलबाट लिएर आउँछ। यहीँको लोकल कुखुरा हामी बेचिराखेका छैनौँ के? ट्रान्सपोर्टेसनको त्यत्रो खर्च किन गर्ने होला? हामीले खान घटायौं भने त कुखुरा बिक्न कम हुन्छ, बिक्न कम भएपछि उत्पादन कम हुन्छ। उत्पादन कम हुने भनेको चाहिँ त्यो कार्बन इमिसन घट्ने हो। तपाईँ हामीलाई विश्व व्यवस्थाले उपभोक्तामा फेर्ने प्रक्रियामा वातावरणको विनाश र दोहन तीव्रतर हुन्छ। अर्को उदाहरण हेरौं। हामी कहाँ ठुलो भुइँचालो आयो र भुइँचालोले हामीलाई असाध्यै नराम्रो स्थितिमा लग्यो। भुइँचालो अगाडि तथ्याङ्क विभागको सूचना अनुसार हामीसँग 5 लाख परिवारका लागि घर थिएन। भुइँचालोमा अर्को 4 लाख घरहरू, लगभग 4 लाख घरहरू भत्किए र आज हामीसँग 9 लाख मानिसका लागि, 9 लाख परिवारका लागि घर छैनन्। र भुइँचालोले हाम्रो एउटा दृष्टिकोणमा फेरबदल ल्यायो। भुइँचालोले हामीलाई के गर्यो भने बलियो घर बनाउनु पर्दो रहेछ भन्ने सन्देश दियो। कति बलियो यसको हामीसँग जवाफ छैन। के डोजर लगाउँदा नभत्किने घर चाहिएको हो हामीलाई? के घनले हिर्काउँदा नफुट्ने घर चाहिएको हो हामीलाई? हामीसँग यसको जवाफ छैन। त्यो जवाफका लागि भनेर हामीले भट्टाभट सिमेन्ट, रड र पोलेको इट्टाको घर बनाउन सुरु गर्यौं। सिमेन्टका बाक्साहरूको घर, देशैभरि सक्नेहरूले सिमेन्टका बाक्साहरूको घर बनाए। र यो प्रक्रियामा तपाईँ र हामी सहभागी भयौं। सिमेन्ट कारखानाले गर्ने प्रदूषणमा, रडको कारखानाले, त्यो फलाम प्रशोधन गर्ने कारखानाले गर्ने प्रदूषणमा, इट्टा उद्योगहरूले गर्ने प्रदूषणमा तपाईँ हामी सहभागी भयौं। के यो इट्टाको सिमेन्टको बाक्सा बाहेक हामीसँग विकल्प थिएन त? हामीलाई थाहा छ कि सिमेन्ट निस्किनु भन्दा अघि पनि हामीसँग घरहरू थिए र ती घरहरू अहिले पनि जहाँ भुइँचालोको जोखिम छैन त्यहाँ उभिएका छन्। माटोले, ढुङ्गाले बनाएकै हाम्रो पुरानो प्रविधिमा टेकिएको घर पनि कतिवटा भुइँचालोहरू टेकेर आएका हुन् यहाँसम्म। उपाय त थियो। जस्तो अर्को उदाहरण हेरौं। झाडा पखाला लाग्दाखेरि जीवनजल आउनु अघि पनि हामीसँग खानेकुरा थियो। हामी नुन चिनी पानी खान्थ्यौं। तर हाम्रो व्यवस्थाले हामीलाई कस्तो बनायो भने अब झाडा पखाला लाग्दा हामीले नुन चिनी पानी खाने होइन, हामीले खाने सुन्तलाको स्वादको जीवनजल खाने हो। त्यो जीवनजल कहाँ उत्पादन हुन्छ? त्यो जीवनजल कहाँदेखि कहाँसम्म आउँछ? र त्यो आउँदा जीवनजलले कति ऊर्जा खर्च गर्छ र त्यो ऊर्जा कहाँबाट निस्कन्छ?
यसरी हिसाब गर्दाखेरि तपाई हामी झाडा पखाला लागिराखेको मानिस प्रदूषणका लागि उत्प्रेरक भइराखेको छ, उसले गरिराखेको छ क्या प्रदूषण। कसरी विश्व व्यवस्थाले तपाई हामीलाई नै प्रदूषण गर्ने या यो वातावरणको फेरबदलमा हिस्सेदार बनाइराखेको छ भन्ने कुराका यी केही उदाहरणहरू हुन् र यस्ता थुप्रा उदाहरण थप्न सकिन्छ, यस्तो पर्याप्त उदाहरण थप्न सकिन्छ। त्यसो हो भने, यो कोडबाट सोच्ने हो भने अब हामीले के गर्ने होला त? हामीले के गर्ने होला भने सम्भव भएसम्म, आजका आजै पुरै सम्भव छैन, यो वातावरणलाई स्थिर राखिराख्न त केही गरे पनि सम्भव छैन। यो पृथ्वीको आफ्नै गति पनि छ जुन गतिमा यो वातावरण फेरिराख्छ। तर यो चाहिँ तीव्रताको प्रक्रिया छ, यो प्रक्रियालाई सम्भव भएसम्म कम बनाउनका लागि, सम्भव भएसम्म सहभागी नहुनका लागि निजी प्रयत्न यो वातावरणीय सङ्कट जोडिने एउटा बाटो होला जस्तो मलाई लाग्छ। निजी प्रयत्न भनेर मैले केलाई इङ्गित गर्न खोजेको भन्ने कुरामा म तपाईहरुलाई एकछिन तपाईहरुको ध्यानलाई लैजान चाहन्छु। खुल्ला सहरमा हामी डिपार्टमेन्टल स्टोर सामान किन्छौँ, ब्रान्डेड सामान किन्छौँ जो असाध्यै लामो यात्रा गरेर हामीसम्म आइपुगेको हुन्छ। त्यसको ठाउँमा कम यात्रा गर्ने सामानहरू हामीले किन्यौँ भने हामी कम हिस्सेदार भयौँ के? यो त तपाई हामीले छनौट गर्दै भयो नि। जस्तो उदाहरणका लागि आज विश्वले प्रयोग गर्ने बिजुलीको असाध्यै ठुलो हिस्सा चाहिँ यो कोइला र पेट्रोलियम प्रोडक्ट्सहरूलाई धुवाँ बनाएर निकालिन्छ। अलिक अगाडि हामी कहाँ लोड सेडिङ हुँदाखेरि पनि तपाईहरुलाई कति सम्झना छ, हाम्रो एउटा मुख्य इस्यु, हाम्रो एउटा मुख्य छलफल चाहिँ यो थर्मल प्लान्ट, कोइला सल्काएर बिजुली निकाल्ने थर्मल प्लान्ट कत्रो चलाउने, कति चलाउने भन्ने बारेमा हुने गर्थ्यो। संसारभरिकै बिजुली निकाल्नका लागि असाध्यै ठुलो स्रोत कोइला र खानीबाट निकालिने यो प्रोडक्ट्सहरूको र यो बिजुलीको प्रयोग गरेर बढी प्याकेजिङ गरिएको सामानले तपाई हाम्रो धरतीलाई बढी बिजुली उपयोग गरेका कारण पनि बढी प्रदूषित गर्दैछ। त्यो सामान फाल्ने ठाउँका कारणले मात्रै होइन। यस्ता मसिना कुराहरू छन् जसले तपाई हामीलाई यो वातावरणीय प्रदूषणको एजेन्ट बनाउँदैछ र यसलाई फेर्ने भनेको निजी प्रयत्न हो। त्यो निजी प्रयत्नको कुरा गर्दाखेरि जस्तो अघि हामीले गरिराखेको छलफलमा ध्यान पुर्याउँ, यदि तपाई हामीले आफूलाई आवश्यक पर्ने मात्रै मासु खायौं भने यो स्थिति थोरै फेरिन्छ। आज यो महामारी नचलेको भए गगन थापा स्वास्थ्य मन्त्री हुँदै स्वास्थ्य मन्त्रालयले एउटा ढाँचा बनाउँदै हामी कहाँ सरुवा रोग भन्दा नसर्ने रोग अब प्रमुख रोगका रूपमा देखिँदैछ भनेर, जस्तो गगनजी स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि स्वास्थ्य मन्त्रालय कार्ययोजनामा काम गर्दै थियो। हाम्रो आजको मूल समस्या चाहिँ नसर्ने रोग हाम्रो मूल समस्या हुने बेला भयो भनेर काम सुरु भएको थियो। अर्थात् मोटोपन
चिनी रोग, ब्लड प्रेसर जस्ता जीवन सम्बन्धित रोगहरू अब बिस्तारै हाम्रो प्रमुख रोग हुँदैछ भन्ने कुरा थियो। र हाम्रो खानपानको शैली फेरिएको छैन। हाम्रो खानपानको शैली आफूलाई आवश्यक पर्ने मात्रै भयो भने पनि यो वातावरणीय सङ्कटमा तपाईँ हामीले गर्न सक्ने एउटा योगदान पुरा हुन्छ। जस्तो खेतीमा अब अहिले यो कोरोनाको कहरपछि हामी खेतीमा जाँदैछौँ र खेतीमा अब हामीले बढी ध्यान पुर्याउनु भनेर नेपालका केही जान्ने सुन्ने मानिसहरूले भन्न सुरु गरेका छन्। तर हाम्रो कस्तो छ भने हाम्रो बिउ हामीसँग छैन, हाम्रो मल हामीसँग छैन। सबै बहुराष्ट्रिय कम्पनीका बिउहरू र बहुराष्ट्रिय कम्पनीका मलहरूले हाम्रो खेतबारी ढाकिएको छ। यस्तो परिस्थितिमा जैविक विविधता जोगिन्छ कसरी? थोरै मात्रै भए पनि हामी आफैसँग भएको बिउहरू लगाउन सुरु गर्यौं भने हामीले आजको वातावरणीय सङ्कटमा केही गर्न सक्छौं। सारमा तपाईँ हाम्रो जीवनशैली फेर्ने कुरा आजको वातावरणीय सङ्कटमा हामीले आजै गर्न सक्ने काम हो, अहिले नै गर्न सक्ने काम हो। सरकार जस्तो भए पनि, विश्व व्यवस्था जस्तो भए पनि तपाईँ हामीले आजै र अहिले नै गर्न सक्ने काम हो यो कि हामीले हाम्रो जीवनशैली फेरौं। यो पहिलो कुरा भयो। दोस्रो, हामी कहाँ फेर्नु पर्ने अर्को अवधारणा आजको वातावरणीय सङ्कटसँग जुझ्नका लागि हामी कहाँ फेर्नु पर्ने अर्को अवधारणा भनेको चाहिँ यो हाम्रो विकासको अवधारणा हो। हामी मध्ये अधिकांश मानिसहरूलाई विकासको पूर्वाधार र विकास भन्ने यी दुई शब्दको बीचमा अन्तर हुन्छ भन्ने कुराको हामी हेक्का राख्दैनौँ। हामीलाई कस्तो लाग्छ भने सडक गयो विकास भयो, बिजुली गयो विकास भयो, पानी आयो विकास भयो। सडक, बिजुली, सञ्चार जस्ता कुराहरू विकासका पूर्वाधार हुन्। तिनमा टेकेर हामी के गर्छौं भन्ने कुराले हाम्रो विकास कस्तो हुन्छ भन्ने कुराको निर्धारण गर्छ। उदाहरणका लागि म तपाईहरुलाई एउटा विकासको हास्यको उदाहरण सुनाउँछु। मधेसमा केही यो जग्गाको कारोबार गर्ने विद्वानहरूले एउटा बाटो, एउटा यो कृषि सडकको ग्राभेल गर्नुभयो। कृषि सडकको ग्राभेल गरेपछि अब यो त विकास भयो। त्यसपछि यो विकासको दुःख के भयो भने चप्पल नलगाइकन हिँड्ने मधेसी हजुरआमाहरूलाई यो त ठुलो सकस भयो। अब ग्राभेलको गिर्खाले त गोडा बिजाउन थाल्छ। हजुरआमाहरूले स्थानीय प्रशासनलाई अनुरोध गर्नुभयो, स्थानीय सरकारलाई अनुरोध गर्नुभयो कि हाम्रो बाटो बनाइदेऊ, हामीलाई हिँड्न गाह्रो भयो। त्यसपछि विकासको अर्को लहर सुरु भयो र त्यो सडक पिच गरियो। त्यसपछि के भयो भने 40 डिग्रीको घाममा जब मानिस खाली खुट्टा हिँड्छ, अलकत्रा त मान्छेको गोडामा छ। हाम्रो विकासले हाम्रो मानिसलाई टिका गोडामा अलकत्रा टाँसिने विकास के काम के त्यो हजुरआमालाई। तपाईलाई अर्को उदाहरण सुनाउँछु हाम्रो विकासको। अहिले देशैभरि डोजर चलिराखेका छन्। हाम्रो अर्थतन्त्रलाई हामीले डोजर अर्थतन्त्र भन्न सुरु गरिसकेका छौं। यो कतै रोकिने छेकछन्द पनि देखिन्न। डोजर बाहिरको, त्यसमा हाल्ने तेल बाहिरको, रोजगारी पाउने जम्मा 2 जना मानिस, एकजना डोजर चालक, अर्को त्यो चालकको सहयोगी, र डोजरले निम्त्याउने विनाश
पहिरो, त्यो माटोको उर्वरा शक्तिको सत्यानाश, त्यसपछि पानीका मूलहरू सुक्ने काम, हाम्रो हालत खराब भयो। यो आजको वातावरणीय सङ्कटसँग जुझ्नका लागि हामीले हाम्रो विकास कसरी भइराखेको छ भनेर असाध्यै ध्यानपूर्वक हेर्नुपर्नेछ। अघि पनि कुरा गर्यौं, जहाँ माटोका राम्रा घरहरू बनाउन सम्भव छ त्यहाँ सिमेन्टको घरहरू बनाउने कुराले तपाईँ हाम्रो जीवनस्तर सुधार्दैन, तपाईँ हाम्रो जीवनस्तर सुधार्दैन। जहाँ हामीलाई सिमेन्टकै घर बनाउनु पर्ने बाध्यता छ त्यहाँ ठिक छ, तर देशैभरि सिमेन्टको घर। जस्तो अर्को उदाहरण हेरौं, यो पानीको उदाहरण हेरौं न। एक समय कस्तो थियो भने काठमाडौँमा 4 फिट खनेपछि पानी आउँथ्यो, तर राज्यले बनाएको संरचना यस्तो भयो कि काठमाडौँको जनसङ्ख्या अकल्पनीय रूपले बढ्यो र आज काठमाडौँमा डिप बोरिङ गर्दाखेरि सरदर 350 फिट मुनिबाट पानी निकाल्छन्। यो जलस्रोतका विज्ञहरू र भूगर्भका विज्ञहरू के बताउँछन् भने त्यो 350 फिट मुनि पानी पुग्नबाट हामीले निकालिराखेको पानी चाहिँ आजभन्दा कम्तीमा 100 वर्ष अगाडि काठमाडौँको शिवपुरी एरियामा परेको पानी हो। शिवपुरी एरियामा आजभन्दा कम्तीमा 100 वर्ष अगाडि परेको पानी माटोले सोच्दै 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 काठमाडौँमा ल्याउन लगभग 100 वर्ष लाग्छ। काठमाडौँ खाल्टोमा जहाँबाट हामी 350 फिट मुनिबाट पानी झिकिराखेका छौँ लगभग 100 वर्ष लाग्छ। तर काठमाडौँको विकास कस्तो छ? हामीलाई 3 फुटे बाटोमा हामीले पिच गरेका छौँ, जहाँ पिच छैन त्यहाँ हामीले ढलान। काठमाडौँको सडकमा कतै एक थोपा पानी, काठमाडौँमा कतै एक थोपा पानी मात्रै खस्यो भने पनि त्यो पानी सिधै ढल हुँदै खोला र खोला हुँदै चोभार कटेर तल जान्छ। काठमाडौँमा त पानी छिर्ने कहीँ पनि ठाउँ छैन। यस्तो विकासले हामीलाई कता लैजान्छ? दोस्रो, हामीले आजको वातावरणीय सङ्कटसँग हल गर्नुपर्ने, सङ्कटसँग जुझ्नका लागि हामीले हल गर्नुपर्ने कुरा तपाईँ हाम्रो विकास सम्बन्धी अवधारणा हो। अघि निजी प्रयत्नको कुरा गरियो, यो किन 1 नम्बरमा राखेको भने यो तुलनात्मक रूपमा सजिलो छ। तपाईले अर्कालाई धेरै टाउको दुखाउनु पर्दैन। तपाईँ र हामी मिलेर हामी आज गर्न सक्छौं। जस्तो हामी आज भन्न सक्छौं कि हामी कोका कोला यो हप्ता खान्नौं। किनभने त्यसले औषधिको व्यापार पनि बढाउँछ जो हाम्रो हातमा छैन। हामी घरेलु औषधिहरूबाट सक्दैनौं। दोस्रो, त्यो बढ्नका लागि जहाँबाट आउँछ त्यसले यस धरतीको तापक्रम बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्यो। 100 किलोमिटरको यात्रा गरेर तपाईको हातसम्म आउने कोका कोला 1 हप्ता खान्न भनेर तपाईँ आफै टुङ्ग्याउन सक्नुहुन्छ। तर अथवा आज एक छाक म मासु कम खान्छु या खान्न भनेर तपाईँ आजै टुङ्ग्याउन सक्नुहुन्छ। तर विकासको अवधारणाको कुरा गर्दा यो एक्लै सकिँदैन र यसमा चाहिँ तपाईँ हाम्रो ध्यान कहाँ पुग्न आवश्यक छ भने हाम्रो सामाजिक जीवनको परिचालन गर्ने नेतृत्व तहको एउटा ठूलो पंक्ति विकासको पुरानो अवधारणासँग दीक्षित भएर आएको छ र ऊ आजको भोलि यो अवधारणा फेर्न तयार छैन। तपाईँ त्यसको उदाहरण पहाडका टाकुराहरूमा उभिएको भ्यू टावरमा देख्न सक्नुहुन्छ। त्यो भ्यू टावरबाट कति परसम्म देखिन्छ भनेर थप अल्को भ्यू टावर बनाएको कसैले बुझेको छैन। स्वयं देख्ने मान्छेलाई पनि थाहा छैन। डाँडो आफै 4000-5000 फिटको उचाइमा छ। अब त्यहाँबाट त्यो 100 फिटको भ्यू टावर बनाएर कति परसम्म देखिन्छ त? त्यहाँ त हामीले कौशिकहरू बनाउनु पर्ने हो। ऊ सजिलै कन्भिन्स हुनेवाला छैन। दोस्रो, यसमा यो विकासको अवधारणा यस्तो बनाउनमा व्यापारीहरू जोडिएका छन्।
तपाईले विकासको यस्तो अवधारणा बनाउनु भएन भने सिमेन्टको व्यापारी डुब्छ, अलकत्राको व्यापारी डुब्छ, ठेकदारहरू डुब्छन्। त्यसपछि के हुन्छ? त्यसपछि ती सिधै तपाईसँग जुझ्न आउँछन्। यो विकासको अवधारणा फेर्नका लागि र विकास अवधारणामा गम्भीरतापूर्वक तपाईँ हाम्रो काम अगाडि बढाउनका लागि भने हामीलाई संगठन चाहिन्छ, संगठित हुनु सक्छ। संगठन चाहिनु, संगठित हुनुले अघिको व्यक्तिगत जिन्दगी फेर्ने कुरामा पनि धेरै ठुलो भूमिका राख्छ। यदि तपाईँ हामीले ठिकसँग हाम्रा संगठनहरूको संरचना गर्यौं र हाम्रा संगठनहरूको सञ्चालन गर्यौं, हाम्रा संगठनहरूलाई ठिकसँग ओरिएन्ट गर्यौं भने अघिको निजी जिन्दगी फेर्ने कुरा पनि काम लाग्छ। त्यो पनि ठिक छ। तर यो विकासको अवधारणा फेर्ने एउटा यस्तो काम हो जहाँ संगठित हुनुको अर्को कुनै विकल्प छैन। तेस्रो हाम्रो अबको बाटोको कुरा गर्दाखेरि आफू प्रष्ट भइसकेपछि या तुलनात्मक रूपमा आफू प्रष्ट भइसकेपछि, अब 100मा 100 प्रष्ट हुने त्यस्तो त हुँदैन। आज हामीसँग थाहा भएका कुराहरू, आज हामी थाहा भएका सत्यहरू समयको अन्तरालमा भोलि फेरि असत्य साबित भइ नै हाल्छन्। तर तुलनात्मक रूपमा आज हामीलाई थाहा भएको कुराहरूको विस्तरण र त्यसबाट ठिक प्रभाव लिनका लागि हामीले गर्नुपर्ने जनकार्य अबको हाम्रो तेस्रो काम हो। जस्तो आज केही एउटा बहुचर्चित उदाहरणबाट म यो तेस्रो कामबारे थोरै सल्लाह गर्छु। फास्ट ट्र्याक र निजगढ विमानस्थल यतिखेर यो हाम्रो गेम चेन्जर हो र यसबाट हामी विकासमा छलाङ मार्छौं भनेर भनिँदैछ। तर कुनै पनि रिपोर्टहरूले के भन्दैनन् भने जत्रो निजगढ विमानस्थल बनाउँछु भनिँदैछ त्यत्रो निजगढ हामीलाई किन चाहिएको हो? हामीलाई कुनै पनि रिपोर्ट। अर्को ल विकास त हुन्छ, एयरपोर्ट बन्छ र त्यसबाट फाइदा हुन्छ भनेर पनि एकछिनलाई मानौं। त्यसरी मान्ने हो भने कुन आर्थिक वर्गको मान्छेलाई कति फाइदा हुन्छ? आज वार्षिक 3 लाख रुपियाँ कमाउने मानिस कति परिवारलाई वार्षिक 3 लाख रुपियाँ कमाउने कति परिवारको आय त्यो निजगढ विमानस्थल बनेपछि बढेर 3.5 लाख या 4 लाख हुन्छ भन्ने तहको हिसाब नगरिकन तपाईँ यसले हामीलाई फाइदा गर्छ कि बेफाइदा गर्छ भनेर भन्न सक्नुहुन्छ। तर त्यस्तो रिपोर्ट कतै छैन। न तपाईसँग कुन आर्थिक वर्गलाई कति फाइदा हुन्छ भन्ने रिपोर्ट छ, न जत्रो विमानस्थल बनाइदैछ त्यत्रो विमानस्थल किन बनाउनु परेको हो भन्ने तर्कको कुनै उत्तर छ। बस भनिदैछ कि 1 लाखको सडक र ठूलो विमानस्थल चाहिन्छ र त्यसको शर्तमा हामी बरु अन्त 10 लाख रुख लगाउँछौं, त्यहाँ 1000 वटा रुख काट्न देऊ या 5000 रुख काट्न देऊ। अंक महत्त्वपूर्ण छैन। महत्त्वपूर्ण कुरा के छ यहाँ भने हामीले जतिवटा रुख लगायौं भने पनि प्राकृतिक जंगल बनाउन सक्दैनौं र एउटा प्राकृतिक जंगल मास्दाखेरि मासिने जैविक कहिल्यै फिर्ता आउँदैन। जंगलको विकल्प तपाई हामीले रोप्ने रुख होइन। अब यसमा कसलाई फाइदा छ? तत्काल ती मानिसहरूलाई फाइदा छ जो त्यो रुख काटेर बेच्न चाहन्छन्।
र त्यसपछि व्यापारको हिस्सा व्यापारीको अर्को तहलाई यसको फाइदा हुन्छ। त्यस्तो होइन भने यति दुईटा जवाफ त दिन सक्नु पर्दो हो कि हामीलाई जत्रो विमानस्थल भनिएको हो त्यत्रो विमानस्थल किन चाहिएको हो, कतिवटा उड्छ र हामीलाई साँच्चीकै त्यतिवटा प्लेन ल्यान्ड हुने र त्यतिवटा प्लेन उड्ने विमानस्थल चाहिने हो कि होइन। दोस्रो, त्यो विमानस्थल बनिसकेपछि कुन आर्थिक वर्गको मान्छेलाई कति फाइदा हुन्छ, ठ्याक्कै तपाईलाई र मलाई कति फाइदा हुन्छ भन्ने हिसाब बताउनु पर्दैन। एउटा उदाहरण राख्छु। नेपालमा जलस्रोतमा ठूलो काम गर्नुपर्ने छ, हामीले 10,000 मेगावाटको बिजुली निकाल्नु पर्ने छ भनेर लगातार भनिरहेछ। तर यसो भनिरहँदाखेरि कोही पनि जियोलोजिकल सर्वे, हाम्रो भूगर्भशास्त्रीय उदाहरणहरू पेश गरिराखेका छैनन्। हाम्रो भूगर्भशास्त्रीय अवधारणाहरू, हाम्रो भूगर्भशास्त्रीय अवस्थिति बारे कुरा भइराखेका छैन। उदाहरणका लागि आज नेपालमा भएको 25 लाख वरिपरिको परिवारलाई तपाईले कम्प्लिटली विद्युतीकरण गर्नुभयो भने, तपाईले कोइला हटाउनु भयो, तपाईले अर्को हटाउनु भयो, तपाईले अर्को हटाउनु भयो र कम्प्लिटली विद्युतीकरण गर्छु भनेर भन्नुभयो भने हामीलाई आज चाहिने बिजुली कति हो भने प्रति परिवार बिहान खाना पकाउन 2000 वाट बिजुली, बेलुकी खाना पकाउन अर्को 2000 वाट बिजुली, दिउँसो खाजा साजा पकाउन अर्को 1000 वाट बिजुली, 5000 वाट भयो भनेको दैनिक 5 युनिट। त्यसपछि अरु खिच्रिङ मिच्रिङ काम गर्न अर्को 2 युनिट बिजुली भन्नुहोस्, दैनिक 7 युनिट बिजुली भयो भने हाम्रो एउटा परिवार आज चल्छ। त्यसो गर्दा 10,000 मेगावाटले कति परिवारलाई पुग्छ? ल अब हामी बिजुली बेच्छौं अरे, त्यसो भन्दै हो भने हाम्रो बिजुलीको क्रेता को हो? उसले हामीसँग बिजुली किन किन्छ? उसका उत्पादन सस्तो हुन्छ कि हामीसँग किन्छ? कम्प्लिट हिसाब त छैन। भनिएको छ कि हामी खेलो खेलो बिजुली निकाल्छौँ। अब ड्यामहरू बनाउने कुरा गरौँ। नेपाल भूकम्पीय जोखिमको क्षेत्रमा छ र यस्तो क्षेत्रमा विशाल ड्यामहरू बनाउने कुराको परिणाम के हुन्छ? ठुला बाँधहरूले हामीलाई के गर्छन्? अनि नेपालको माटो एकदम नयाँ माटो हो भन्छन् भूगर्भशास्त्रीहरू, अर्थात् यो माटो छिटो बगेर आउँछ र हामीले बनाएको ड्याम पुरिन्छ। हामीले बनाएको ड्यामको सरदर आयु 30 वर्ष हुन्छ, त्यतिन्जेलमा यो पुरिसक्छ। यस्तो माटोमा तपाईले बनाउने ड्याम कत्रो हुनुपर्छ? यो कुराको उत्तर नदिकन नदी किनारका सारा खेतहरू मास्ने, सारा बस्तीहरू मासिने गरी 10,000 मेगावाट बिजुली, यस्तो विकासको अवधारणालाई ठिकसँग ट्याकल गर्न र प्रश्न उठाउनका लागि पिँधसम्म जानु आवश्यक छ। यो कुरा हामीले हाम्रो आमालाई बुझाउनु आवश्यक छ। हामीले आमालाई के बुझाउनु आवश्यक छ भने किन हाम्रो लोकल बिउ हामीले जोगाउनु पर्छ। हामीले हाम्रो हजुरबुवालाई के भन्नु आवश्यक छ भने मलाई मेरो बारीका सबै बिरुवा चिनाइदिनुस्, कुन झार मैले के रोगमा प्रयोग गर्न सक्छु, अथवा किन हाम्रो परम्परागत प्रविधि पनि खत्तम भइसकेका छैन, काम लाग्छ। आजभोलि यो हामी आउनेहरूलाई कस्तो छ भने यो केस पाकेका बुढाहरूलाई केही थाहा छैन जस्तो लाग्छ। होइन, उहाँहरूले आफ्नो जिन्दगी बाँचेर आउनु भएको छ र उहाँहरूलाई धेरै कुरा थाहा छ। जनताको ज्ञान, हाम्रो मौलिक ज्ञानको संरक्षण र त्यसको प्रयोगमा विशाल पंक्तिलाई परिचालित गर्नु हाम्रो त्यसको काम हो। यतिखेर वातावरणीय संकट भनेको मैले अहिलेसम्म मैले भनेको कुरालाई कन्क्लुड गर्छु। वातावरणीय संकट भनेको आधारभूत रूपमा तपाई हाम्रो जीवनशैलीसँग सम्बन्धित प्रश्न हो। यो कति
प्लास्टिक कता थुप्रियो या कति माटो कता थुप्रियो भन्ने मात्रै प्रश्न होइन। यो तपाईँ र हाम्रो आजको जीवनशैलीसँग सम्बन्धित प्रश्न हो। तपाईँ हामी कति निरोगी जीवनशैली बाँच्छौँ, तपाईँ हामी कति उपभोग गर्छौँ, हामीलाई चाहिने मात्रै उपयोग गर्छौँ कि त्योभन्दा धेरै गरिराखेका छौँ, हाम्रो आवश्यकता कति हो र कति हाम्रो अनावश्यकता हो भन्ने प्रश्न हो आधारभूत रूपमा। पहिलो, दोस्रो र यसको अबको बाटो हाम्रो जीवनशैली सच्याउनु हो, हाम्रो विकासको अवधारणा सच्याउनु हो। हाम्रो विकासको अवधारणा सच्याउने प्रक्रियामा हामीलाई तागतको आवश्यक पर्छ र यो तागतले हामीलाई जीवनशैली सच्याउन पनि काम गर्छ। त्यसकारण हामीले सङ्गठित हुने हो र यो सङ्गठनको बलमा यो अवधारणालाई विशाल पङ्क्तिसम्म लैजाने हो र काम गर्ने हो र यो प्रक्रियामा आउने अवरोधहरूसँग जुझ्ने हो। स्वाभाविक रूपमा यो प्रक्रियामा अवरोधहरू आउनेवाला छन्। जस्तो यहाँ दाङका साथीहरू हुनुहुन्छ, सिमेन्ट फ्याक्ट्रीले दाङलाई फाइदा बढी गर्ला कि बेफाइदा बढी गर्ला भनेर अब छलफल गर्ने बेला सुरु भयो कि भएन? हामीलाई कति सिमेन्टहरू चाहिने हो? परम्परागत प्रविधिको घरले हामीलाई कति नहुने हो भनेर हामीले छलफल गर्नुपर्ने बेला भयो कि भएन? यो प्रक्रियामा जोडिने नै आजको मूल काम हो जस्तो मलाई लाग्छ। मैले आज राख्ने कुरा सकियो।